नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणको सन्तास तपाईँ हामी सबैलाई छ। यसबाट बच्नका लागि एउटा मात्रै सबैभन्दा महत्त्वपूर्ण उपाय छ, त्यो भनेको सरकारले घोषणा गरेको लकडाउनको पालना गर्नु र सरकारले भने जस्तै आफ्नै घरमा सुरक्षित रहनु, धेरै मान्छेहरूको भिडभाडमा नजानु, सम्पर्कमा नजानु यसको सबैभन्दा उपयुक्त उपाय र उपचार पनि हो। त्यसैले सरकारले भनेका यी आह्वान र अनुरोधहरूलाई तपाईँ हामीले सबैले मनन गर्दै आत्मसात गर्दै अगाडि बढ्यौँ भने साँच्चीकै कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सकिनेछ। हो, यो जानकारी सँगसँगै अब आजको कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गरौँ। 2057 साल जति बेला राजनीति उत्कर्षमा थियो र त्यति बेला एक किसिमको 10 वर्षे सशस्त्र द्वन्द्वको पनि उत्कर्षको बेला थियो। हो, राजनीतिक तरलताका बीच पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेतृत्वका रूपमा रहेर यसलाई सफलता उन्मुख बनाउनु भएका तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, त्यस्तै गरेर नेपालको निजामती सेवामा आफ्नो 34 वर्षभन्दा लामो योगदान प्रदान गर्नुभएका सूर्यनाथ उपाध्याय र उहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यात्रा र आयोगमा रहेर उहाँले सम्पादन गर्नुभएका विभिन्न काम र उतार चढावहरूका बीचको यो सामग्री अबको पालोमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। 2047 साल माघ 28 गते संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएसँगै यस आयोग भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा केन्द्रित रहेको छ। आयोगको 29 वर्षको इतिहासमा विभिन्न व्यक्तिहरूले आयोगको नेतृत्व गर्नुभएको छ। यसै मध्येका एक हुनुहुन्छ सूर्यनाथ उपाध्याय। उपाध्यायको जन्म विक्रम सम्वत 2001 सालमा वीरगञ्जमा भएको हो। नेपाल सरकारको अफिसरदेखि विशिष्ट श्रेणीसम्मको सेवामा काम गर्नुभएका उपाध्याय यो सफलतामा आफ्ना बुबा पीताम्बर अधिकारी उपाध्याय र आमा उत्तरा कुमारी उपाध्यायको सकारात्मक ऊर्जा र उत्प्रेरणा मुख्य स्रोत रहेको बताउनुहुन्छ। आफ्नो जीवनको 34 वर्ष नेपालको निजामती सेवामा काम गर्नुभएका उपाध्याय 2057 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त हुनुभएको थियो। वीरगञ्जको त्रिजुद्ध हाई स्कुलबाट 2016 सालमा एसएलसी पास गर्नुभएका उहाँले आफ्नो उच्च शिक्षा पनि वीरगञ्जकै ठाकुरराम कलेजबाट हासिल गर्नुभयो। आइए र बिए ठाकुरराम कलेजमा पढे पनि तत्कालीन समयमा हरेक वर्ष अन्तिम परीक्षा दिन उहाँ काठमाडौँ आउनुपर्ने अवस्था थियो। बिए सम्मको अध्ययन वीरगञ्जबाट पुरा गर्नुभएका उपाध्याय 2021 सालमा पूर्णकालीन बस्ने र पढ्ने गरी काठमाडौँ आउनु भएको थियो। काठमाडौँमा आउन साथ उहाँले नेपाल ल क्याम्पसमा पढाइ सुरु गर्नुभयो भने दिउँसोको समयमा निजी संस्थाहरूमा काम गर्न थाल्नुभयो। पढाइमा अब्बल उपाध्याय 2 वर्षको लको पढाइ सकाएर 2023 सालको अन्तिमतिर आफ्नो पुर्खाको थाथलो लमजुङ पुग्नुभयो। लमजुङ पुग्नुभएका उपाध्यायले त्यहाँको शैक्षिक अवस्थालाई माथि उठाउनु पर्ने आवश्यकता ठानेर तत्कालीन समयमा 2024 सालमा तर्कुघाटमा वीरभक्ति नमुना मावि स्थापना गरी प्रधानाध्यापकका रूपमा 2 वर्ष काम गर्नुभयो। लमजुङ करिब 2 वर्षको बसाइ सकेपछि उहाँ 2026 सालमा काठमाडौँ फर्कनुभयो। उहाँले यसपछि 2 वर्ष वकालत पेसामा काम गर्नुभयो। 2027 साल चैत्र 12 गते अफिसरका रूपमा उपाध्याय कानुन मन्त्रालयमा प्रवेश गर्नुभयो। सरकारी सेवा प्रवेशसँगै उपसचिव र सहसचिवमा खुल्ला प्रतिस्पर्धाबाटै पदोन्नति हुनुभएका उपाध्याय तत्कालीन समयको जल तथा शक्ति आयोगको कानुनको डाइरेक्टर भएर काम गर्न जलस्रोत मन्त्रालय पुग्नुभयो। निजामती सेवा क्षेत्रको प्रवेश सँगसँगै उहाँको जीवनमा जीवन सङ्गिनीका रूपमा 2028 सालमा जनकपुरकी कान्ता अधिकारीको प्रवेश भयो। 5 जना दाजुभाइ र 5 जना दिदीबहिनी मध्येका
माइला भाइका रूपमा जन्मनु भएका उपाध्यायका 2 छोरी र 1 छोरा हुनुहुन्छ। सेवा प्रवेशदेखि 2049 सालसम्म कानुन क्षेत्रमा काम गर्नुभएका उपाध्याय 2049 सालमा सेवा परिवर्तन भई ऊर्जा तथा जलस्रोत मन्त्रालयको कायम मुकायम सचिवका रूपमा काम गर्न थाल्नुभयो। यसको केही समयपछि सचिव बन्नुभएका उहाँ 2053 सालसम्म यसै मन्त्रालयमा सचिवका रूपमा काम गर्नुभयो। यस पश्चात उहाँ वातावरण उद्योग मन्त्रालयको सचिव हुँदै कृषि विकास मन्त्रालयबाट 2055 सालमा अवकाश हुनुभयो। सरकारी सेवा प्रवेश पहिले 2026 सालमै वकालत पेसा सुरु गर्नुभएका उपाध्यायले अवकाशपछि फेरि आफ्नो पुरानै वकालत गर्ने पेसा सुरु गर्नुभयो। यसै बीचमा 2057 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तका रूपमा उहाँको नियुक्ति हुँदा उहाँको नाम चर्चामा रहेको थाहा भए पनि आफूले पारिवारिक परामर्श बाहेक अरू कुनै व्यक्तिसँग सल्लाह र छलफल नगरेको उहाँ सम्झनुहुन्छ। मेरो बारेमा चर्चा चाहिँ निकै थियो, तर चाहिँ मैले गएर मलाई बनाइदिन पर्यो भनेर म कसैलाई भनिनँ मैले, किनभने म नै स्योर थिएँ होइन त्यो बेलासम्ममा। के भनेदेखि म जान्छु कि जान्नु भने नै स्योर थिएन, किन मेरो आफ्नै प्रोफेसन चलिराखेकै थियो, राम्रै थियो, मेरो अफिस थियो। फेरि म कस्तो भने नि पहिले पनि वकिल थिएँ कि, जाहिर खानुभन्दा पहिले पनि 2 वर्ष प्र्याक्टिस गरेको थिएँ, वकिलै हो म, लाइसेन्स छ मसित। त्यसो भएको हुनाले म रमाएको थिएँ आफ्नो हिसाबले, त्यस्तो ऊ थिएन। तर घरमा पछितिर चाहिँ सल्लाह भयो, सबैलाई मैले सोधेँ, छोराछोरीहरूलाई, उसलाई पनि। अनि त्यहाँबाट होइन यस्तो अफर आयो भने जाने हो भने, अरू साथीहरूले पनि चर्चा छ अफर आयो भने जानुपर्छ भने मलाई भने मैले चाहिँ म दौडेर हिँड्दिनँ। पछि मेरो दिमागमा त्यस्तो भन्यो के भने दौडेर चाहिँ हिँड्दिनँ, अब भइहालेछ भने गरमला पनि जस्तो लाग्यो। अनि आफ्नै अफिसका साथीहरूलाई सोधेँ, मेरो चर्चा छ भयो भने के गर्ने त भन्दाखेरि होइन हामी आफ्नो तपाईँको अफिस हामी चलाइहाल्छौँ, तपाईँ चाहिँ जाँदा हुन्छ, जानुहोस्, त्यस्तो अफर आउँछ भने जानुहोस् भनेर भने। 2057 साल कार्तिक 18 गते आयोगको प्रमुख आयुक्तका रूपमा नेतृत्व सम्हाल्न पुग्नुभएका उपाध्याय 2063 साल कार्तिक 17 गतेसम्म आयोगको प्रमुख आयुक्तका रूपमा रहेर काम गर्नुभयो। प्रमुख आयुक्तको 6 वर्षे कार्यकाल सकिएपछि उहाँ पछिल्लो समय नेपाल भारत प्रबुद्ध समूह EPG को सदस्य समेत रहेर काम गर्नुभयो। अहिले उपाध्याय जलस्रोतसँग सम्बन्धित ग्लोबल वाटर पार्टनरशिप नेपालले गर्ने विभिन्न काममा सल्लाहकारको भूमिकामा रहनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापनाको तत्कालीन समयमा राजनैतिक परिवर्तनलाई संस्थागत गर्नुपर्ने आवश्यकता, जनतामा रहेको विकासको उच्च आशा र आवश्यकतालाई जति सक्दो धेरै क्षेत्रमा पुर्याउनु राज्यको मुख्य कर्तव्य थियो। यी र यस्तै विकास र सचेतनाको कामलाई जनस्तरसम्म व्यापक रूपमा अगाडि बढाउँदै जाँदा हुन सक्ने अनियमितता र भ्रष्टाचारको नियन्त्रणका लागि यसपछि आयोग आफ्नो संगठन संरचना, ऐन नियम र कानुन निर्माण लगायतका काममा निर्दिष्ट भई भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनमा केन्द्रित भएको थियो। यसै क्रममा आयोगको नेतृत्व गरिरहनुभएका उपाध्यायको कार्यकाल उच्च स्तरका राजनैतिक नेतृत्वमा हुने भ्रष्टाचार र नीतिगत भ्रष्टाचारका मुद्दामा केन्द्रित रहेको थियो। उपाध्याय आफ्नो कार्यकाल सम्झँदै भन्नुहुन्छ, त्यो समयको आयोग र अहिलेको आयोगमा त धेरै कुरामा परिवर्तन आइसक्यो। आयोग आफै पनि त्यो बाटोमा अगाडि बढेको बताउँदा उहाँ हर्षित मुद्रामा हुनुहुन्थ्यो। पहिलो मोड अफ अपरेसन चाहिँ नि जस्तै अहिले स्टिङ अपरेसन बढ्ता छ होइन, हाम्रो बेलामा चाहिँ स्टिङ अपरेसन धेरै थोरै थियो, तर धेरै थोरै थियो। एउटा कुरा त्यो। दोस्रो कुरा हामी चाहिँ सुरुवातको अवस्थामा थियौँ, हाम्रो बेलामा ऐन थिएन। जुन अहिले ऐन छ त्यो सबै ऐनहरू चाहिँ नि हाम्रो बेलामा बनिया हो। अनि त्यसपछि चाहिँ नि सङ्गठनहरू, अख्तियारको जुन सङ्गठनात्मक रूप अहिले देख्नु भएको छ तपाईँले, त्यो सङ्गठनात्मक रूप पनि त्यस्तो थिएन। काम गर्ने मान्छेहरू पनि सीमित थिए, फेसिलिटीहरू पनि सीमित थिए, यस्तो अवस्था थियो।
उपाध्यायले भ्रष्टाचारको नियन्त्रण र सुशासनको प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो इतिहासलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। आयोगले गर्ने छानबिन र अनुसन्धान सधैँ उत्कृष्ट हुनुपर्छ भन्ने मान्यता राख्ने उहाँ आफ्नै पालामा पनि आयोगले मुद्दा हालेपछि हार्नुहुन्न भन्ने सोचका साथ काम गरेको स्मरण गर्नुहुन्छ। हाम्रो सिद्धान्त के थियो भने अख्तियारले मुद्दा हालेपछि त्यो हार्न हुँदैन, जित्नै पर्छ। नजित्नै सक्ने मुद्दाहरू हामीले हाल्नु हुँदैन भन्ने हामीले एउटा त्यो किसिमको सिद्धान्त अपनाएको थियौँ। हामीलाई चुनौती के थियो भने काम गर्ने मान्छे धेरै कम थिए। अब तपाईँको चाहिँ नि मान्छे आउनै चाहँदैन थिए अख्तियारमा, है त्यो एउटा मिल्किएको संस्थाको रूपमा थियो, प्रोमिनेन्ट थिएन। अनि त्यहाँ त्यस कारणले मान्छे आएर प्रशासनकै मान्छे लिएर आउनु पर्यो, अन्तगत पाइँदैन। वकिलहरू किन यहाँ आउने, होइन, इन्जिनियरहरू किन आउने यहाँ काम गर्नलाई, ब्याङ्कका मान्छेहरू किन आउने काम गर्नलाई, स्पेसलिस्टहरू नआउने, त्यो थियो। तत्कालीन समयमा राजनीतिक तरलताको फाइदा उठाउँदै केही शक्ति केन्द्रहरूले आयोगलाई आफ्नो काबुमा राख्ने सम्भावना पनि उत्तिकै थियो। त्यसैले उपाध्यायले आयोगलाई एक स्वतन्त्र आयोगका रूपमा स्थापित गराउँदै अगाडि बढ्नुभयो। म आफ्नो सिद्धान्तमा अडिरहन्छु, म कसैलेको कुरा सुन्दिनँ, जे भने हो त्यो कुरा चाहिँ नि म गर्छु भनेर डिटर्मिन्ड हुनुभयो भनेदेखि तपाईँलाई प्रभाव पार्ने चाहिँ नि शक्तिहरू कपुज छ। तपाईँलाई चाहिँ नि मेरो अनुभवमा तपाईँले नै बाटो दिनुभयो भने तपाईँको लागि चाहिँ नि त्यो कुराहरू पछि झन्झन बढ्दै जान्छ, है। अब मेरो पालामा मैले कहिले पनि मेरो फोन सबैका लागि खुला थियो, जो पनि भेट्न पाउँथेँ मलाई। मैले कसैलाई चाहिँ नि भेट्दिनँ भनेर मैले भनिनँ, सबैको कुरा सुन्थेँ, तलको कर्मचारीदेखि लिएर माथिको कर्मचारी, बाहिरको कर्मचारी सबैसित। तर गर्ने चाहिँ नि आफैले गर्ने हो, आफैले गर्ने हो। र चाहिँ नि आफ्नो छवि पहिलो कुरा त मान्छेले आफू जसले नेतृत्व गर्ने हो या जे काम गर्ने हो त्यसमा आफ्नो उद्देश्य चाहिँ नि स्पष्ट हुनु पर्यो। कतिपय समयमा हाम्रो समाजमा संस्था, ऐन, नियम र कानुन भन्दा पनि व्यक्ति प्रधान हुने अभ्यास पनि चलिरहेका छन्। संस्था व्यक्तिले चलाउने र संस्था एक स्वतन्त्र कानुनद्वारा निर्देशित हुने भएका कारण व्यक्तिको आचरण र स्वभावले नभई संस्थागत ऐन, नियम, नीति र विधानको आधारमा व्यक्तिले निर्णय गर्दा संस्थाको गरिमा राखिराख्न सहयोग पुग्ने उहाँको विश्वास छ। अख्तियारको एउटा मेन फङ्सन के हो भने देशमा जुन भ्रष्टाचारको र व्यथितिको जुन अवस्था छ हो त्यो अवस्थालाई चाहिँ नि ट्र्याकमा लिएर आउने हो, होइन। भ्रष्टाचार चाहिँ नि बन्द गर्ने। अब त्यो भ्रष्टाचार बन्द गर्ने भनिसकेपछि त्यो मुद्दा मात्रै चलाएर चाहिँ नि हुँदैन, त्यो त एउटा पार्ट हो। मुद्दा चलाउने भन्ने कुरा पार्ट हो। एउटा वातावरण क्रिएट गर्नुपर्छ। कस्तो वातावरण भनेदेखि भ्रष्टाचारप्रतिको चाहिँ मान्छेमा नकारात्मकता, भ्रष्टाचार गर्न हुँदैन भन्ने कुराको व्यवस्था, शासनमा चाहिँ व्यथिति हुनु हुँदैन भन्ने व्यवस्था, यो गर्नुपर्छ। यो गर्नको लागि अख्तियारले चाहिँ नि पहल गर्नुपर्छ, किनभने ऊ शक्तिशाली छ, बढी शक्तिशाली छ, अरू संस्थाभन्दा बढी शक्तिशाली छ। कुरो चाहिँ त्यतिमा मात्रै सीमित छैन, त्यसमा चाहिँ नि अरू संस्थाहरूको, खास गरेर पोलिटिकल पार्टीहरूको चाहिँ नि त्यसमा कमिटमेन्ट चाहिन्छ। बढ्दो राजनीतिक चेतना र सामाजिकीकरणको कारण गाउँ गाउँमा सचेतनाको स्तर बढ्दै गएको थियो। राजनीतिक नेतृत्व पङ्क्तिमा पनि यसको प्रभाव बढ्दै गयो। यसै अनुरूप तत्कालीन राजनीतिक दलहरूले सम्पत्ति जाँचबुझ आयोग गठन गर्नुपर्छ भन्ने सहमति जुटाए, जसले आयोगलाई काम गर्न थप सजिलो बनाइदियो। हामीलाई एउटा राम्रो कुरा के भयो भनेदेखि त्यो बेलामा यो मैले गरेर होइन, अरूहरूले नै गरे, यो त्यो देशको वातावरणै त्यस्तो भयो। त्यो के भयो भनेदेखि पार्टीहरूले आफैले के रियलाइज गरे भनेदेखि होइन, यो चाहिँ सम्पत्ति चाहिँ जाँचबुझ गर्नुपर्छ,
भनेर पार्टीहरूले नै रियलाइज गरे। त्यो हामीले लेखेर पठाए पनि होइन। त्यो बेलाका चाहिँ नि पार्टीहरूले एकले अर्कालाई चाहिँ भ्रष्टाचार भन्ने, देशमा भ्रष्टाचार बढी लाग्यो भन्ने भएपछि उनीहरूले नै के निर्णय गरे भने सम्पत्ति जाँचबुझ आयोग बनाउनुपर्छ भनेर निर्णय गरे होइन। र सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा त्यो सम्पत्ति जाँचबुझ आयोग निर्णय भयो। र 46 सालदेखिको मान्छेहरू जो पदमा थिए तिनीहरू सबैको सम्पत्ति विवरण लिएर चाहिँ नि उसले रिपोर्ट बनायो। ठुलै रिपोर्ट थियो। त्यो रिपोर्ट चाहिँ नि मन्त्री परिषद सचिवालयबाट कारबाहीको लागि हामी कहाँ पठायो। हामी कहाँ पठाइसकेपछि अब सरकारले पठाएको रिपोर्ट कारबाही गर भनिराखेको छ, अनुसन्धान गरेको छ, मान्छेहरूका नाम छन् त्यहाँ भनेपछि त्यसले हामीलाई चाहिँ धेरै सपोर्ट गर्यो। अख्तियारलाई दिएको भ्रष्टाचार नियन्त्रणको संवैधानिक अधिकारलाई आयोगले पूर्ण रूपमा कार्यान्वयन गर्दै अगाडि बढेको छ। यसरी अगाडि बढेको आयोगलाई प्रदान गरिएको अधिकार कार्यान्वयन सहित अन्य निकायहरूले पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा साथ र सहयोग प्रदान गर्नुपर्ने उहाँको सुझाव छ। अख्तियारलाई बनाइदिएको छु त्यस कारणले चाहिँ मेरो दायित्व समाप्त भयो भनेर सरकारले भन्ने हो भने कहिले पनि भ्रष्टाचार रोकिँदैन होइन। अब त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि इलेक्सन कमिसन प्रभावकारी बन्नु पर्यो होइन। इलेक्सन कमिसनमा चाहिँ नि ऐनहरू प्रभावकारी हुनु पर्यो। तेस्रो कुरो भने महालेखा नियन्त्रक कार्यालय होइन र त्यसका रिपोर्टहरूमा चाहिँ नि सरकार गम्भीर हुनु पर्यो। त्यसलाई कारबाही नै गर्नु पर्यो। त्यो चाहिँ अहिले के छ भन्दाखेरि उसले लेखा अनियमितता भयो भन्छ तर कारबाही चाहिँ नि कतैले देखिँदैन। कारबाही नै गर्नु पर्यो। त्यहाँ असुल उपर गर्ने लेखा छ होइन। असुल उपर गर्ने कुरा नै कति बाँकी छ कति बाँकी छ। समय समयमा बहसमा आउने विषय हो निजामती सेवामा ट्रेड युनियन आवश्यकता र औचित्य तथा यस प्रक्रियामा हुने र हुन सक्ने राजनीतिक संलग्नताको अन्त्य। तर यो हुन सकिरहेको छैन। राजनीतिक हस्तक्षेपको परिणाम सकारात्मक नहुने भन्दै उपाध्यायले व्यावसायिक काम गर्नुपर्ने स्थानहरूमा राजनीति हावी हुन नहुने धारणा राख्नुहुन्छ। यी राजनीतिक चाहिँ फस्टाउने आधार चाहिँ नि के भयो त भने यी यस्ता चाहिँ प्रोफेसनल संस्थाहरू, प्रोफेसनल काम गर्ने पर्ने ठाउँहरू, विश्वविद्यालयहरू यो सबै के भयो त भन्दाखेरि यो राजनीतिको अखडाहरू गए होइन त। अनि हुँदा हुँदा कर्मचारी सङ्गठन पनि त्यस्तै भयो। अब त्यसले गर्दाखेरि यो जुन व्यथिति हो नि त्यो व्यथितिको सबभन्दा मूल कारक तत्त्व त्यो हो। जबसम्म यो तत्त्वहरूलाई हट्दैन र यसबाट ग्रसित छ फेरि स्वयं पार्टी ग्रसित छ। व्यस्त बना तर ऊ किनभने डेलिभरी गर्न ऊ पनि सक्दैन। त्यत्रो चाहिँ हामीहरूले धेरै पटक यो चाहिँ ट्रेड युनियन खारिज गर्नुपर्छ कर्मचारीमा भनेर हामीले चाहिँ यो निजामती सेवा ऐन बनाउँदाखेरि हामीले धेरै पटक भन्यौँ है। आखिर भएन। समाजमा सचेत, जानकार, शिक्षित र सभ्य नागरिकहरूको संख्यामा वृद्धि हुँदै गएको छ। यति हुँदाहुँदै पनि भ्रष्टाचार नियन्त्रण हुन सकिरहेको छैन। भ्रष्टाचार गर्ने मानसिकताको सुरुवात उसको सेवा प्रवेशकै आधारमा कमजोरी रहेको उहाँको ठम्म्याइरहेको छ। उहाँ भ्रष्टाचार नियन्त्रणका लागि अनुसन्धानको विषयलाई क्षेत्रगत रूपमा विभाजन गर्नुपर्ने धारणा राख्नुहुन्छ। नियुक्तिको प्रक्रिया, नियुक्तिको तरिका नै हाम्रो चाहिँ ठिक छैन होइन। अन्त हुने नै भयो, स्वाभाविक रूपमा हुन्छ त्यो। त्यस कारणले चाहिँ यसलाई जति तपाईँको राजनीतिकरण, अब अख्तियारले के गर्ने त, राजनीति त उसको हातमा छैन। त उसले के गर्नुपर्छ भने आफ्नो इन्भेस्टिगेसनको दायरा स्टिङ अपरेसनमा मात्रै राख्ने होइन, आफ्नो इन्भेस्टिगेसनको दायरा बढाउनु पर्यो, अलिकति डिपमा जानु पर्यो, अलिकति मेजर कुराहरूमा जानु पर्यो, मेजर कामहरूमा हेर्नु पर्यो र टप डाउन जानु पर्यो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनक्याकमा नेपाल सन् 2003मा पक्ष राष्ट्र बनेर भ्रष्टाचार विरुद्धको विश्वव्यापी महाअभियानमा सहभागी भएको छ। यस महासन्धिमा हस्ताक्षर गर्ने नेपालका प्रतिनिधि उहाँ उपाध्याय नै हुनुहुन्थ्यो। उहाँले अन्तर्राष्ट्रिय रूपमा विभिन्न माध्यम प्रयोग गरेर हुने भ्रष्टाचार नियन्त्रणका लागि यसले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुहुन्छ। त्यो एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता हो, नेसनहरू हो
हामी भ्रष्टाचार हटाउँछौँ भनेर एउटा प्रतिबद्धता युनाइटेड नेसन्सले कन्भेन्सनको रूपमा लियो। किनभने यो भ्रष्टाचार चाहिँ नि कस्तो अवस्था छ भनेदेखि यसको यो एउटा देशमा मात्रै सीमित छैन, फेरि विभिन्न देशहरूमा यसबाट ग्रसित छन् र विभिन्न देशहरूको रिलेसन पनि छ योसित। जस्तै भनौँ न मनी लन्डरिङको कुरा आयो होइन, नेपालको सम्पत्तिहरू, नेपालमा भएका सम्पत्तिहरूको बाहिर पनि कनेक्सन छ नि त होइन। त्यसो भएको हुनाले अरू राष्ट्रहरूसितको सम्बन्ध, अरू राष्ट्रसितको सहयोग, अरू राष्ट्रहरूसितको चाहिँ एकबद्धता यो भ्रष्टाचार निवारण गर्नको लागि जरुरी कुरा हो। त्यसो भएको हुनाले यसको एउटा प्रतिबद्धता अन्तर्राष्ट्रिय रूपमा नै एउटा प्रतिबद्धता हुनु पर्यो भनेर अन्काक बन्यो होइन। हामी त्यसको सदस्य पनि भयौँ। सरकारले यो राम्रो काम गर्यो। तर मैले भनिहालेँ नि तपाईँलाई, डकुमेन्ट आफै त हिँड्दैन नि। डकुमेन्ट जतिसुकै बनाउनुहोस् तपाईँ, डकुमेन्ट आफै त कुद्ने होइन, कुदाउनु पर्ने मान्छेले कुदाउनु पर्यो। त्यसो त अन्क्याकको पक्ष राष्ट्र भएर गर्नुपर्ने मापदण्ड अनुसारका काम नेपालले केही गरिसकेको छ भने अझै केही कामहरू गर्नुपर्ने रहेको उहाँको भनाइ छ। अब अख्तियारमा प्रष्टै चाहिँ के छ भनेदेखि अख्तियारले सरकारी संस्थानहरू, सरकारी लगानीको हेर्छ र त्यसपछि चाहिँ नि तोकिएको होइन, तोक्न पनि सक्छ नि त सरकारले। तोकिएको संस्थानहरूको पनि हेर्न सक्छ, कसैको पनि हेर्न सक्छ नि त। तोकिएको संस्थाहरूको हेर्न सक्छ, गजेटमा निकालिदिएर तोकिदिए भइहाल्यो, त्यो कुनै ठुलो कुरो छैन। तर तोकिया छैन अहिलेसम्म होइन त। एउटा उदाहरण मात्रै मैले तपाईँलाई भने। त्यस कारणले अन्काक स्वयंमा दौडने होइन, अन्काकलाई दौडाउने चाहिँ नि हामीहरूको प्रक्रियाहरू, हाम्रा कामहरू, हाम्रा संस्था बलियो नभइकन, संस्था स्वयंमा बलियो नभइकन हाम्रो काम चल्दैन। विविध चुनौतीका बीच अगाडि बढेको आयोगलाई थप प्रभावकारी बनाउन क्षेत्रगत रूपमा विज्ञहरूको सहभागिता बढाउँदै भ्रष्टाचार नियन्त्रणका लागि दण्डात्मक अर्थात् कारबाही गर्ने मात्र नभई सुशासन प्रवर्धनका लागि समग्र प्रणालीमै विशेष ध्यान दिनुपर्ने सुझाव उहाँको रहेको छ। अब सबभन्दा पहिलो कुरा के छ त भन्दाखेरि अख्तियारका आयुक्तहरूमा होइन कानुनको चाहिँ नि आयुक्त एउटा चाहिन्छ, लिगल चाहिँ जानकारी भएको जो मान्छे नियुक्त गर्ने हो त्यसको रिगरस चाहिँ नि खोज तलास गर्नुपर्छ, त्यसको ब्याकग्राउन्डको। एउटा कुरा त्यो हो। दोस्रो कुरो तपाईँले चाहिँ नि यो कुनै पनि पोलिटिकल इन्फ्लुएन्स चाहिँ नि हामीले राख्नु हुँदैन। र नियुक्त भएर आइसकेपछि म अख्तियारको आयुक्त हुँ भनिसकेपछि उसले के विचार गर्नु पर्यो भने यो 6 वर्ष म चाहिँ नि यो 6 वर्षमा मैले आफ्नो टार्गेटभन्दा अन्ततिर मैले चाहिँ नि मेरो केही छैन। त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा स्नातकोत्तर, बेलायतको लन्डन विश्वविद्यालयबाट LLM पास गर्नुभएका उपाध्याय 2047 सालको संविधानको सुझाव आयोगको पनि सचिव रहेर काम गर्नुभएको थियो। उहाँ अन्तर्राष्ट्रिय कानुन र जलस्रोत क्षेत्रका विज्ञ समेत हुनुहुन्छ। कहीँ कतै यस्तो बेलामा पनि अर्थात् यो लकडाउनको समयमा पनि भ्रष्टाचार र अनियमितता भएको जानकारी पाउनुभयो र थाहा पाउनुभयो भने तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि जानकारी गराउन सक्नुहुन्छ र आयोगका अन्य कार्यालयहरूमा पनि जानकारी गराउन सक्नुहुन्छ। र एउटा सचेत नागरिकको हिसाबले तपाईँ हामी सबै भ्रष्टाचार मुक्त समाज र सेवाका लागि सधैँभरि अगाडि बढ्नुपर्छ र त्यसका लागि तपाईँ हामीले पहल पनि गर्नुपर्छ। यही भन्दै आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा हुन्छौँ। बिदा दिनुहोस्। नमस्कार।